हामी पछिल्लो समय काठमाडौँको शङ्खारापुर क्षेत्रमा भनौँ अथवा साकु क्षेत्रमा भएको अत्यन्तै भयानक दुर्घटना, जहाँ चाहिँ पछिल्लो समय सामाजिक सञ्जालमा अत्यन्तै चर्चित व्यक्तित्व भाइरल झाँक्री भन्ने चिनिने प्रकाश भुजेलको गाडीले गर्भको बच्चा सहित गरेर 3 जनाको मृत्यु भएको समाचार त्यति बेला सामाजिक सञ्जालमा छरपष्ट भयो। त्यो सँगै यसका कानुनी पाटाहरू के छन्, भर्खरै घटनास्थलमा नि पुगेर आउनु भएको छ विश्लेषक अभियन्ता दुर्गा सम्हाल हुनुहुन्छ। दुर्गाजी, स्वागत छ यहाँलाई। नमस्ते। तपाईँ भर्खरै शङ्खरापुर क्षेत्रको साँखु क्षेत्रको जहाँ प्रकाश भुजेलको गाडी दुर्घटना भएको ठाउँ पुगेर आउनुभयो, परिवारलाई भेटेर आउनुभयो। दुर्घटना स्थलको विश्लेषणमा के पाउनुभयो तपाईँले पछिल्लो समय त्यहाँ गएर हेर्दै गर्दा? त्यहाँ स्थानीयहरूले पनि भनेको आधारमा भन्ने हो भने अलिकति गाडी चाहिँ बढी स्पिड नै थियो भन्ने कुरा, तीव्र गतिमा तीव्र गतिमा छ भन्ने कुराहरू आयो। हजुर, अब त्यहाँ घटना आफैमा राम्रो कुरा त होइन, होइन यो त दुर्घटना भयो, जुन दुर्घटना भयो, फेरि त्यसमा एकजना मात्रै होइन, त्यसमा श्रीमती श्रीमान दुवैजना परे, त्यहाँ चाहिँ भौतिक क्षति पनि थुप्रै देखियो, गर्भका बच्चाहरूको पनि मृत्यु भयो, गर्भको बच्चा, र त्यो छेउमै चाहिँ तपाईँको जुन गाडीले चाहिँ तपाईँको सोहोर्दै लग्यो नि, हजुर, उनले बचाउन खोजेको चाहिँ देखियो तर भ्याएनन्, बचाउन खोजेको चाहिँ देखियो, बचाउन खोजेको चाहिँ देखियो तर भेट्यो, अनि त्यो भएर चाहिँ गाडी चाहिँ तपाईँको एक साइडबाट उछिटिएर पोलहरूमा टोकिँदै उतापट्टि चाहिँ तपाईँको त्यो टहराको सडकमा गएर भार्याङ टोकिएको देखियो, भार्याङ पनि चाहिँ तोड्दै अनि उतापट्टि एउटा सटर बनाएको रहेछ टहराको, त्यो त्यहाँ गएर चाहिँ छुरिएर। कस्तो ठाउँ छ त्यो जुन दुर्घटना भयो नि, त्यो ठाउँ सम्म ठाउँ अथवा एकदम स्पिडिङ गर्न मिल्ने ठाउँ हो कि अथवा कस्तो खालको ठाउँ रहेछ त्यो चाहिँ दुर्घटना जहाँ भयो? दुर्घटना त्यो त अब पिच त पिच नै हो, तर हजुर पिछाडिबाट जुन आएको जुन छ त्यहाँ साँगुरो पुल रहेछ, हजुर, पुल चाहिँ साँगुरो रहेछ, त्यति धेरै त्यो स्पिडमा साँगुरो, कुदाउने ठाउँ थिएन, अनि त्यो पुल क्रस गर्ने बित्तिकै उनले चाहिँ तपाईँको त्यहाँको स्थानीयको भनाइको आधारमा भन्ने हो भने त त्यहाँ मान्छेहरू त त्यति धेरै थिएनन्, होइन, हजुर, त्यस्तो दुर्घटना त नहुनु पर्ने हो, तर उनले चाहिँ तपाईँको उनी एक सुरमा हाँकिराखेको देखियो, स्पिडमै देखियो नि, हजुर, अनि चाहिँ तपाईँको अगाडि फुत्त देखिँदाखेरि चाहिँ तपाईँको उनले देखेनन्, किनभने मोटरसाइकल जो जुन दाम्पत्य श्रीमान श्रीमती छन् उनीहरू कतै जान खोजिरहेको रहेछन् मोटरसाइकल चढेर, हजुर, त्यो चिज चाहिँ उनले चाहिँ मोटरसाइकललाई देखेनन्, पछाडिबाट हिट गरेको हो कि अथवा अपोजिट साइडबाट आएर हिट गरेको के होइन, रहेछ यो त्यसको? मोटरसाइकल चाहिँ त्यहाँनिर राखिएको रहेछ हजुर, र उनले उनको पनि गाडी रहेछ, त्यो गाडी चाहिँ अन्यत्र राखेर त्यो मोटरसाइकल चढेर चाहिँ अन्यत्र जान खोजिरहेका रहेछन्, त्यहाँ चाहिँ तपाईँको जब त्यो गाडी मोटरसाइकल चाहिँ लिएर हिँड्न खोज्दा खोज्दै चाहिँ तपाईँको गाडीले भेटेको, भनेपछि अनि चढेर उनीहरू कतै गइसकेको अवस्था होइन, अवस्था अपोजिट होइन, साइडबाट आएको पनि अवस्था त्यस्तो होइन, त्यस्तो होइन, भर्खरै मोटरसाइकल स्टार्ट गर्दै थिए उनीहरू। त्यहाँबाट जान अन्यत्र जान खोज्दै रहेछन्, हजुर अनि चाहिँ अब अपोजिट साइडबाट चाहिँ ल्यान्ड क्रुजर आयो, हजुर, आउने बित्तिकै चाहिँ उनले पनि अगाडि देखेनन्, अँ, स्पिड बढी स्पिड रहेछ, देखेनन्, अनि चाहिँ तपाईँको जब त्यस्तो घटना हुन आँट्यो है भन्ने चाहिँ कुरा थाहा पाइसके पछाडि उनले स्टेरिङ चाहिँ मोडे अँ तर भ्याएन, अँ त्यसरी स्टेरिङ मोड्दाखेरि चाहिँ तपाईँको भ्याएन, अलिकति भ्याइदिएको, त्यस पछाडि चाहिँ मोटरसाइकल पनि अर्कोतिर लड्यो, मान्छे चाहिँ उछिटेर कहाँ पुग्यो, अनि त्यो ल्यान्ड क्रुजर चाहिँ जतातिर मोडेका थिए, जतातिर चाहिँ तपाईँको साइड लाउन खोजेका थिए र मान्छेलाई बचाउन खोजेका थिए, अलिकति त भेटिगो, अँ पुरै मोड्न पाएनन्, हजुर, अनि चाहिँ तपाईँको त्यो गाडी चाहिँ गएर चाहिँ पोल हुँदै पोलमा भर्याङलाई पनि ठोकिएको देखियो त्यहाँ, ठोकिएको देख्यो, र चाहिँ भर्याङलाई चाहिँ तपाईँ तोड्दै अगाडिपट्टि चाहिँ तपाईँ टहरा रहेछ, त्यो टहराको सटरमा गएर चाहिँ छुरिएर चाहिँ भएछ, त्यहाँ चाहिँ यो फलफुल पसल रहेछ, हामीले हजुर, त्यहाँको भाइलाई पनि हामीले भेट्यौँ, भाइले पनि चाहिँ राम्रो कुरा गर्नुभयो, यो खालको देखियो, जस्तो दर्दनाक कि अवस्था थियो, हजुर, जस्तो कि कतिजनाले जो प्रकाश भुजेल हुनुहुन्छ उहाँको लापरवाहीको कारण दुर्घटना भयो, एकदमै धेरै स्पिडमा थियो, उनले मोबाइल चलाउँदै गाडी हाँकिराखेका थिए भन्ने किसिमका तर्कहरू पनि यति बेला सामाजिक सञ्जालमा आइराखेको छ, यसको वास्तविकता चाहिँ के रहेछ? उनले यस्तो छ, वास्तवमै अब फोन सोन चलाइराखेको त्यस्तो केही स्थानीयले देखेको जिकिर गरे तपाईँहरूले भेट्दै गर्नु स्पिड आँक्न हुँदैन भन्ने कुरा त त्यहाँ सबै लेभल छँदैछ, छ, दुर्घटना हुनुको प्रमुख कारणै बढी स्पिड हुनु अथवा ब्रेक नलाग्नु
हजुर ब्रेकको अवस्थाहरू चाहिँ खराब हुनु, होइन, यस्तै कुराहरू छ नि त। हजुर अब त्यहाँ के देखियो त भन्दाखेरि बढी स्पिड देखियो, अँ होइन, अब 50-60 मै पनि त एक्सिडेन्ट त भइ नै हाल्छ, भइहाल्छ जबकि हामीले चाहिँ स्टेयरिङ मोड्न भ्याएनौँ, होइन, उम् भने चाहिँ अब कस्तो त भन्दाखेरि अलिकति अनुभवी पनि चाहिन्छ। हजुर भुजेलजीको ड्राइभिङ चाहिँ भर्खर भर्खरै नै रहेछ, यो धेरै लामो समय पनि भएको रहेनछ। उनी त गाडीकै ब्याकग्राउन्डबाट पहिले खलासी गरेर आएको व्यक्ति हुन् त, उनीहरूले गाडीमा त उनको पारङ्गत हुनुपर्ने, पहिलेदेखि जानेको हुनुपर्ने होइन? अब त्यसो भए यसो भनौँ न त, ओभर स्मार्ट भएर चाहिँ कुदाए, अँ मलाई चाहिँ तपाईँको केही हुँदैन भन्ने तरिकाले मैले कुदायो धेरै होला, जाने भन्ने कन्फिडेन्ट मलाई हुन त्यति सक्छ होइन? कन्फिडेन्ट भयो होला। त्यसो नगरेको भएदेखि, मलाई स्पिड नहाकेको भएदेखि उनले ब्रेक लगाउन भ्याउँथे, स्केलेटर चाहिँ तपाईँको डाउन गर्न भ्याउँथे, अँ त्यो भ्याएको देखिएन। उनले चाहिँ जब दुर्घटना हुन आँट्यो है भन्ने थाहा पाए, हजुर स्टेरिङ त मोडे तर भ्याएन, हानिगो, र जतातिर उनले मोडे त्यो दिशातर्फ चाहिँ गाडी गएर चाहिँ थुरिँदै अँ बल्ड्याङ खेलेको उतानो परेको देखियो, हजुर त्यो देखियो। अब मान्छेले भन्छन् अब बदमासी, अब यो कस्तो भन्दाखेरि दुर्घटना हुने कुरा भनेको चाहिँ जानेर हुँदैन, यो घटना कसैले हजुर कसैले चाहिँ तपाईँको जानेर म एक्सिडेन्ट हुन्छु अथवा अरूलाई ठोक्छु भनेर चाहिँ आत्मघाती निर्णय त गर्दैन नि त। गर्दैन यसमा अब सरकारको कानुनी व्याख्या विश्लेषण छुटेर होला, अनुसन्धान छुटेर होला, त्यसलाई प्रभाव नपर्ने हिसाबले कुरा गरौँ। तपाईँ त्यहाँ गएर हेर्दै गर्दा तपाईँको व्यक्तिगत विश्लेषणमा चाहिँ यो भवितव्य हो कि लापरवाहीबाट भएको सृजित भएको परिस्थिति हो कि हो यो? बढी स्पिड कुदाउनु नै लापरवाही त देखियो, हजुर ओभर स्पिडै थिए ओभर उनी, स्पिड कुदाउनु भनेको लापरवाही नै मान्नु पर्यो। त्यही त अब उनी दुर्घटना स्पिडमै थिए अरे, के छ त्यसमा चाहिँ स्थानीयको भनाइ? स्पिडै थियो, नभए पनि त्यत्रो चाहिँ तपाईँको त्यति टाढो गएर होइन सटरमासम्म चाहिँ तपाईँको ठुलो क्षति पुरेको, हजुर यतापट्टि चाहिँ तपाईँको फलामको जुन भर्याङ छ त्यसलाई पनि तोडेर गएको छ, भनेपछि स्पिड त रहेछ भन्ने कुरो त त्यसरी थाहा भइगयो, होइन, त्यो मान्छेलाई चाहिँ तपाईँको हानेर उहाँ उडाएको छ, हजुर होइन, मान्छेलाई छेक पिछेक बनाएको छ, उहाँ पुर्याएको छ, भने पछाडि त्यो त स्पिडै भएर हो नि त। अनि स्पिड भइसके पछाडि हामीले ब्रेक लगाउन भ्याउँदैनौँ, स्केलेटरलाई चाहिँ डाउन गर्न भ्याउँदैनौँ, होइन, चाहिँ तपाईँको हाम्रो गियर डाउन गर्न भ्याउँदैनौँ, त्यस्तो नभ्याउनु भनेको स्पिड भएर न हो, हजुर स्लो चाहिँ तपाईँको अचानक सृजित परिस्थिति भयो हो। स्पिडमा, अब उनले उनले कहाँ के भयो मैले के गर्नुपर्छ भनेर सायद सोच्न पनि भ्याएन नि त्यो भ्याएन अवस्थामा। यो दुर्घटनालाई चाहिँ अब दुर्भाग्यै भनौँ, तर स्पिड हाँक्नु भनेको त लापरवाही हो नि त, जान जान लापरवाही हो नि त। यहाँ त यति बेला 3-3 जनाको मृत्यु भएको कुरा आयो झन्। हामीले त्यहाँ सोद्धाखेरि तपाईँले त 3 जना भन्नुभयो, तर परिवारबाट चाहिँ कुरा के आयो भन्दाखेरि प्रेग्नेन्ट चाहिँ हुनुहुन्न थियो भन्ने कुराहरू त्यो त उनले आयो, हस्पिटलले नै भेरिफाई गरिसक्यो, गर्भमा बच्चा थियो भनेर हस्पिटलले भेरिफाई गरिसक्यो, यस्तो मान्न पर्यो। त्यो त्यो अवस्था हुन परिवारलाई सक्छ, सायद थाहा नभए पनि हुनसक्छ, त्यो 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 तर नहुन मेडिकल चेक सक्छ जाँचमा त गर्भमा बच्चा थियो भन्ने कुरा त आइसक्यो नि। हो। अब श्रीमान श्रीमतीलाई पनि थाहा थियो होला, अब मरेर गए, होइन, हजुर अब यो विषय भनेको चाहिँ अब के भन्छ त, साइन्सले के भन्छ त्यो कुरालाई सबैले मान्ने कुराहरू भयो, तर हामीले स्थलगत रूपमा चाहिँ भेटघाट गर्दाखेरि उहाँहरूले यस्तो किसिमको फेक न्युज पनि आयो, यो भने चाहिँ उहाँहरूको चाहिँ त्यो उहाँ जो मृतक हुनुहुन्छ उहाँ गर्भवती थियो भने चाहिँ फेक न्युज हो भन्ने फेक उहाँहरूको तर्क रह्यो फेक होइन त? न्युज हो भन्ने कुराहरू चाहिँ आथ्यो। अब त्यो त तर तपाईँको हस्पिटलले नै त्यो किसिमको जानकारी दियो भन्ने कुराहरू पनि त रह्यो फेरि। हस्पिटलले जानकारी दियो, त्यो त साइन्सको अब ल्याबले के भन्यो त, त्यही कुरालाई हामीले मान्नुपर्छ। अहिलेसम्म तपाईँ हामीले रिपोर्ट भेटेका छैनौँ, खालि हजुर चाहिँ तपाईँको अब हस्पिटलले यो भन्यो भनेका छौँ अथवा त्यहाँको आफन्तहरूले चाहिँ यो भनेका छन् भनेका छौँ। अहिलेसम्म आफन्तहरूले चाहिँ भनेको कुरा के भने, योभन्दा अगाडि आएको हजुर जो हाम्रो व्यक्ति चाहिँ तपाईँको प्रेग्नेन्ट हुनुहुन्थ्यो भन्ने कुराहरू मिडियामा आएछ, त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ हामीले आज उहाँहरूलाई भेटेर उहाँहरूले भनेको कुरा यही हो, परिवारले नै भन्नुभयो उहाँहरूले नै भन्नुभयो। हजुर हामीले त्यहाँ सबै परिवारहरू भेट्यौँ, अगाडि चाहिँ राखेर हामीले कुरा गऱ्यौँ, छलफल गऱ्यौँ। यो घटनापछि हुनु त भवितव्य नै भए पनि आफ्नो परिवारको ल गर्भवती हुनुहुन्न थियो भने त 2 जनाको त मृत्यु भयो, परिवारको अभिभावक साना साना एउटा 15 वर्षको एउटा 6-7 वर्षको छोरी छ भन्ने हामीले बुझ्यौँ। अब उहाँहरूको परिवारको
अरू बाँकी रहेका व्यक्तिहरूको मनस्थिति कस्तो छ, उहाँहरूको मानसिक अवस्था उहाँहरूको कस्तो छ अहिलेको अवस्थामा तपाईँले भेटेर आउँदै गर्दा के पाउनुभयो? अब उहाँहरूको कुरा चाहिँ के छ त भन्दाखेरि, अब कमाउने जमाउने हजुर मान्छे नै चाहिँ बितेर गइसके पछाडि त्यहाँ आमा हुनुहुन्छ, अर्को बच्चा छोरी पनि रहेछन्, हामीले छोरीले पनि भेट्यौँ। अब यी सबै कुराहरू भर्खर घर चाहिँ अब फिनिसिङ नभएको पनि रहेछ, हामीले घर पनि देख्यौँ, घर बनाउँदै रहेछ घर बनाउँदै हुँदो रहेछ। अब यी सबै कुराहरू लठीभद्र छन्, हजुर, लालन पालन गर्नुपर्ने कुराहरू छँदैछ, होइन? मान्छे चाहिँ हामीले गुमाएका छौँ, हामीलाई हजुर, अत्यन्त पीडा छ। हुन त अब यी सबै ज्यानलाई चाहिँ हामीले मूल्यमा चाहिँ बार्गेनिङ गर्न पनि चाहँदैनौँ, तर हरेकको भविष्य जोडिएको हुनाले होइन अब क्षतिपूर्ति त उहाँ पाउनै पर्यो भन्ने त्यो खालको त्यो कुरा अलग हो। बाटो रहे म त्यसमा आउँछु। उहाँहरूको अहिले आफ्नो आफन्तलाई गुमाउँदै गर्दा उहाँहरूको मानसिक रूपमा चाहिँ कतिको विचित्र हुनुहुन्छ, के छ उहाँहरूको अवस्था भन्न मैले जान्नु उहाँहरू खोजेको मानसिक रूपमा? अलिक साइलेन्स देखियो, हजुर धेरै बोल्न चाहनु भएन उहाँहरूले, अँ हामीले पनि धेरै कुराहरू सोधेनौँ। हजुर हामीले नम्र र विनम्र तरिकाले चाहिँ हामीले सौहार्दपूर्ण तरिकाले चाहिँ कुराहरू भयो। उहाँले हजुर भन्नुभयो अब हामीले कतिपयले चाहिँ बढी डिमान्ड गरे, यस्ता यस्ता कुराहरू पनि लेखिरहेका छन् भनिरहेका छन्, त्यो कुराहरू होइन भन्ने कुराहरू उहाँले गर्नुभयो र हामीले पनि त्यति धेरै कोट्याएर भनेपछि त्यो डिमान्डका कुराहरू एकजना अभियन्ताले के लेख्नुभयो भने, परिवारले चाहिँ 3 करोड माग्यो, प्रकाश भुजेल 40 लाखसम्म दिन तयार भए, कुराकानी नमिलेपछि म्याद थपियो भन्ने किसिमको परिवार पीडित परिवारमाथि नै सङ्गीन अपराध के भन्छ अभियोग अथवा आरोप लगाउनु भएको छ। भनेपछि उहाँहरूले त्यो मोटो रकम माग्ने, आफ्नो आफन्तको शरीरलाई मृत्युलाई पैसासँग एक्सचेन्ज गर्न खोजेको साट्न खोजेको चाहिँ होइन, त्यो के भन्नुभयो उहाँले? उहाँहरूले एक्ज्याक्टली हामीले यति नै डिमान्ड गरेको भनेर त त्यतिखेर भन्नु भएन र हामीले त्यसलाई कोट्याएर पनि सोधेनौँ। हजुर जुन चिज चाहिँ बाहिर आइराखेको छ ती चाहिँ अफवाह हुन्, हामीले त्यस्तो भनेका पनि छैनौँ। तर हाम्रो भनाइ के भन्दाखेरि, अब लाला बालाहरू चाहिँ त्यतिकै छन्, उनीहरूको पढाइदेखि लिएर उनीहरूको भविष्य चाहिँ अन्धकार बन्ने अवस्था भयो। त्यो प्रकाश कुरालाई भुजेलबाट चाहिँ उहाँले के चाहिराख्नु भएको छ? अब दुर्घटना त भइसक्यो, अब अब यो प्रकाश भुजेल हामीले कानुनका विज्ञहरूसँग केही व्यक्तिहरूसँग नि कुराकानी गऱ्यौँ, पूर्व प्रहरी सङ्गठनका व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा चाहिँ यो चाहिँ कर्तव्य ज्यान अन्तर्गतको मुद्दा चल्दैन, सवारी ज्यान अन्तर्गतको मुद्दा चल्छ, यो भनेको लाइसेन्स भएको खण्डमा उनलाई एकदमै मिनिमम सजाय हुने कानुनी प्रावधान छ भन्ने किसिमका कुराहरू रह्यो। अब त्यो सँगै जो दुर्घटना गराउने चालक छन्, सवारी चालक छन्, उनले परिवारलाई दिनपर्ने क्षतिपूर्तिहरू र कानुनले दिन गर्नपर्ने कैद चाहिँ भुक्तान गर्नपर्ने कुराहरू रह्यो, परिवारको चाहिँ के रहेछ यसमा? उहाँहरूको माग चाहना, दुर्घटना त भइसक्यो, 2 जनाको जीवन गइसक्यो, अब सामाजिक सञ्जालमा आएको सूचनाहरूलाई हेर्ने भने त, समाचारहरूलाई हेर्ने भने त 3 जनाको ज्यान गयो भन्ने कुरा छ, परिवारको चाहिँ यति बेला चाहना के रहेछ यहाँ? उहाँहरूले चाहिँ के चाहिराख्नु भएको छ अहिलेको उहाँको रूपमा? दाइलाई हामीले भेट्यौँ, उहाँले त्यति धेरै बोल्नु भएन यो विषयमा पनि, हामीले हजुर त्यति धेरै कोट्याएन पनि, हामीले खालि चाहिँ तपाईँको सामान्य गफ मात्रै भयो। त्यो हजुर डिटेलमा चाहिँ तपाईँको यो डिमान्ड गर्ने कुराहरू अनि कानुनी कुराहरू के कस्तो भनेर हामीले त्यति धेरै खोतलेनौँ। तर हजुर उहाँको हामीले यसो भावना बुझ्दाखेरि धेरै बोल्न नचाहेको, त्यसो भएर हामीले धेरै कुराहरू पनि खोतलेनौँ। अब जहाँसम्म घटनाको प्रकृति र घटनाले चाहिँ तपाईँ कति क्षति गरेको छ त त्यो क्षतिका आधारमा जुन 40 लाखको कुरा तपाईँले गर्नुभयो, अहिलेसम्म तपाईँको डिमान्ड 50 लाख 60 लाख करोड पनि चाहिँ तपाईँको डिमान्ड भएको अवस्थाहरू छ, होइन? अब लाइसेन्स छ छैन त्यो अर्को पाटो हो, हजुर र अहिलेसम्म चाहिँ तपाईँको त्यही हो 30 40 25 चाहिँ त्यो हाराहारीमा मिलिरहेको अवस्थाहरू पनि छ। हजुर अब यदि पीडितले त्यो कुरालाई चाहिँ मानेन भने पीडितले फेरि अदालत जाने र चाहिँ तपाईँको उहाँलाई अदालतमा त स्वत यो त सरकारवादी मुद्दा हो, दुर्घटना भइसकेपछि प्रहरीले नियन्त्रणमा लिएर अदालतमा लाने काम भइसक्यो, अदालतमा मुद्दा यस्तो अभियोजनको तयारी हुँदैछ, अनुसन्धान यस्तो भइराखेको छ, हुन्छ उहाँलाई पक्राउ गरिसकेको अवस्था छ, 5 दिनको म्याद पनि थप गरिसकेको अवस्था छ। अब परिवारको चाहना चाहिँ के रहेछ त उहाँहरूसँग? अब परिवारको चाहना भनेको त क्षतिपूर्तिको कुरा हो। क्षतिपूर्ति लाला बालालाई हेर्नुपर्ने चाहिँ आमा पनि हुनु हुनुहुँदो रहेछ, उहाँ चाहिँ तपाईँको अलिक बिरामी अवस्थामा अशक्त अवस्थामा पनि हुनुहुँदो रहेछ, हजुर अनि चाहिँ अर्को दाई पनि त्यहाँ हुनुहुँदो रहेछ। अब यी सबै चिजको चाहिँ अब लालन पालन गर्ने मान्छे अब दुवैजना चाहिँ बितिसके पछाडि त्यसको चाहिँ अब रेखदेख कसरी गर्ने, खाने कुराहरू लाउने कुराहरू, यत्रो घर फिनिसिङ भएको छैन,
यी सबै लठीभद्र भयो त, अब यी सबै कुरालाई चाहिँ तपाईँको कुन तरिकाले चाहिँ तपाईँ एडजस्ट हुन सक्छ अथवा त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ, त्यो आधारको हुनु पर्यो। हामीले यति उति भने भनेका छैनौँ भन्ने खुर्का कुरा चाहिँ उहाँले गर्नुभयो। हजुर, तर दाइले त त्यति धेरै बोल्नु भएन, एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले चाहिँ यी कुराहरू राख्नुभएको थियो हजुर, अनि मिडियाबाट अलिकति डराएको अवस्था पनि, किनभने एउटा भनिने अनि अर्को कुराहरू चाहिँ सम्प्रेषण हुने बाहिर ल्याउने भन्ने कुराहरू पनि आयो मिडियाका कारण हामीलाई चोट पर्यो, अप्ठ्यारो पर्यो भन्ने भन्ने कुराहरू कुराहरू पनि पनि भयो। उहाँको रहेछ होइन त। त्यसो भएको हुनाले हामीले धेरै कुराहरू त गरेनौँ, तर हजुर, उहाँहरूको चाहिँ तपाईँको हिडन इन्ट्रेस्ट भनेको चाहिँ अब त्यही कुरा हो, क्षतिपूर्तिको कुराहरू होइन। अहिलेको करेन्ट चाहिँ तपाईँको प्रब्लम के हो त भन्दाखेरि, बिहान के खानु, बेलुका के खाउँ, अब चाहिँ तपाईँको स्कुल जान पर्ने हुन्छ, कलेज पढ्नु पर्ने हुन्छ, भविष्य बनाउनु पर्ने हुन्छ। अब अहिले बालबच्चाले चाहिँ तपाईँको त्यति सानो बच्चा चाहिँ काम गर्ने कुरा भएन ओहो, होइन, करियर बनाउनु पर्नेमा चाहिँ पढ्न पर्ने अवस्थामा कहीँ कतै गएर काम गर्ने कुरा त होइन नि त। हो नि, त्यसो भएको हुनाले अब यी सबै कुराहरू छन्, अब यसलाई चाहिँ एकमुष्ट चाहिँ तपाईँको हिसाब गर्दाखेरि यति भए चाहिँ तपाईँको त्यो बालबच्चाको चाहिँ तपाईँको उत्थान हुन्छ अनि त्यो घरको मेन्टेन हुन्छ भन्ने अवस्थामा चाहिँ मलाई लाग्छ कानुनले त्यहाँ पुर्याउला। हजुर, अहिलेसम्मको अवस्था भनौँ न बाहिर प्र्याक्टिसमा त्यो भइराखेको छ। प्रकाश भुजेलले पक्राउ पर्न अघि गरेको फेसबुक लाइभमा पक्राउ पर्न अघि आत्मसमर्पण गर्न भन्दा अघि बोलेको फेसबुक लाइभका केही हरफहरूलाई म तपाईँ अगाडि भन्छु। उहाँले के भन्नुभएको थियो भने, गाडी चलाएर दुर्घटनास्थलको नजिकै आइपुगेपछि मेरो आँखा अगाडि केहीले छोपे जस्तो भयो, म अचानक मलाई के भयो भयो, मैले अचानक केही देखिनँ। अचानक आँखा हेर्दै गर्दा उहाँहरू चाहिँ नजिकबाट नजिक आइसक्नु भएको थियो, उहाँले हेलमेट पनि लाउनु भएको थिएन कि जस्तो लाग्यो मलाई। अब त्यो मलाई ठ्याक्कै ऊ पनि भएन, अचानक ऊ भयो, मैले बचाउन हर सम्भव कोसिस गरेँ। उहाँहरू भएबाट मैले अर्कोतिर गाडी लाने हो भने ट्रिफर आइरहेको थियो, त्यहाँ गएर ठोकिने अवस्था थियो, मैले उहाँलाई बचाउनलाई हर कोसिस गरेँ तर छेउले छोइहाल्यो, यो ऊ भयो भन्ने किसिमको कुरा रह्यो। के छ त्यो किसिमको उहाँको आँखामा केही छोपे जस्तो अथवा त्यो विल अट्याकहरू त्यस्तो किसिमको केही सम्भावना रहन्छ सर? यस्तो छ, मान्छे अत्तालिएपछि त त्यस्तो हुन्छ नै, अत्तालिनुको, किनभने त्यो मोटरसाइकल चाहिँ अलिकति मुभमेन्टमा थिएन, त्यो मोटरसाइकल चाहिँ कतै जानको निम्ति चाहिँ तयारी अवस्थामा हेलमेट लगाउँदै गरेको अवस्थामा रहेछ। यसो हुँदाखेरि त त्यो अगाडिको चिज त तपाईँको मुभमेन्टमा नदेखेपछि त ड्राइभरले त तपाईँको त्यो देख्दैन नि त, हजुर, जुन चिज आइरहेको छ त्यो चिजलाई चाहिँ बढी चाहिँ केयर गर्छ ड्राइभर, सायद उहाँलाई त्यो हिँडिराखेको छ भन्ने त्यो हिसाबले पनि ऊ हो गर्नुभयो होला। कुरा यो भयो। गाडी त स्पिड त हो नै, हजुर, तर अपोजिट साइडबाट आइरहेको मुभमेन्टमा आइरहेको हिँडिरहेको गाडीहरू अथवा टिप्परहरू त तपाईँको देखिन्छ, ड्राइभरले देख्छ पनि, तर त्यो मोटरसाइकल जुन चाहिँ तपाईँको लेफ्ट साइडमा राखिएको थियो अथवा जुन दम्पतिहरू चढेर जाने चाहिँ तर्खरमा हुनुहुन्थ्यो त्यो कुरा उहाँले देख्नु भएन, किन त्यो मुभमेन्ट थिएन। हजुर, अनि उहाँले चाहिँ तपाईँको अर्को साइडबाट चाहिँ तपाईँको गाडीहरू आउने उसलाई त ठाउँ छोड्नै पर्यो, अर्को तर्फबाट चाहिँ तपाईँको जाँदाखेरि चाहिँ तपाईँको अब साइडमा थियो मोटरसाइकल थियो, अब उनले झट्टै बिचबाट लैजाउँ, साँघुरो ठाउँ छ किनभने उताबाट पनि गाडी आइराखेको छ, छेउबाट लैजाउँ, मान्छे देखियो झट्टै देखियो भने पछाडि उहाँले चाहिँ जोगाउन खोज्नुभयो, तर स्पिड भएको कारणले गर्दाखेरि भ्याउनु भएन, कुरो यही हो। भनेपछि यो भवितव्य नै हो होइन, अचानक भवितव्य भइदिएको भयो, कुरो। भवितव्य अब के, अब यसमा उहाँलाई सवारी जानको मुद्दा लाग्ने अवस्था छ अब होइन? कानुनी पाटो तपाईँले अघि भन्नुभयो यो तपाईँको सरकारवादी मुद्दा त हो, हजुर, तर सरकारवादी मुद्दा भन्ने बित्तिकै पीडितले भनेको आधारमा काम भएन भने हजुर, प्रहरीले मात्रै मुद्दा दर्ता गर्न सक्दैन। यदि प्रहरीले मुद्दा दर्ता गर्न मानेन, पीडितलाई चाहिँ तपाईँको अन्याय पर्ने तरिकाले चाहिँ तपाईँको यो लिङ्गरिङ गरिराख्यो प्रहरीले भनेपछि सरकारी वकिलको कार्यालयमा पीडित आफैले पनि मुद्दा हाल्न सक्छन् अथवा है, अदालतमा हुन सक्छ। किनभने प्रहरीले अगाडि बढाउनु पर्ने काम हजुर, उसले रोक्यो भने त अप्सन त खोज्नु पर्यो पर्यो, होइन, हजुर, उसले चाहिँ तपाईँको न्यायपूर्ण ढङ्गले चाहिँ तपाईँको व्यवहार गरिराखेको छैन, प्रहरीले चाहिँ तपाईँको त्यो कुराहरू त्यो फाइलहरू चाहिँ तपाईँ त्यो मुद्दाका फाइलहरू चाहिँ अगाडि बढाएन भने पीडित आफैले चाहिँ तपाईँको सरकारी वकिलको कार्यालयमा मुद्दा हालेर अनि चाहिँ तपाईँको त्यो प्रहरीलाई चाहिँ फाइल अगाडि बढाउनको निम्ति अदालतले नि भन्छ, सरकारी वकिलको कार्यालयले। यति बेला सर अन्तमा छौँ,
यति बेला दुवै पक्ष तपाईँले परिवारलाई पनि भेटिरहनु भयो, तपाईँले नै जिक्र गर्नुभयो अनुसार परिवारको मानसिक अवस्था साह्रै अप्ठ्यारो परिस्थितिमा छ, उहाँहरू ठुलो वेदनामा हुनुहुन्छ। त्यस गरी प्रकाश भुजेलको पक्षमा पनि उहाँको परिवारहरू पनि पीडामा भएको हामीले देखेका छौँ। त्यसै गरी उहाँका शुभचिन्तकहरू, उहाँका उहाँलाई त कतिले त गुरु भनेर श्रद्धा गर्ने गरेका पनि हामीले देख्यौँ। उहाँको शुभचिन्तकहरू पनि उहाँ कहिले छुट्छ र अनि फेरि भेट्न पाइएला भन्ने किसिमको अपेक्षामा पनि रहेछ। यो दुवै पक्षलाई आजको यो हाम्रो कार्यक्रमबाट के सन्देश दिन चाहनुहुन्छ त अब सभासद्? दुर्घटना भनेको त यो भवितव्य नै हो, हजुर, कसैले जानेर यो जस्तो दुर्घटना भनेको बित्तिकै त आत्मघाती भयो नि त। मैले मोटरसाइकल चलाउँदै जान्छु, कसैले हान्दाखेरि त म पनि त मर्न सक्छु नि त, सक्ने भयो, अरूलाई मात्रै मार्ने कुरा त भएन। हो हो, गाडीले हान्दाखेरि चाहिँ तपाईँको अरूलाई मात्रै मारौँ भनेर त हुँदैन, हुँदैन। उहाँ पनि चाहिँ तिन बल्ट खानुभएको छ उहाँ, होइन, यो जानेर भएको होइन, अकस्मात भइदियो, स्पिड थियो, उहाँले चाहिँ तपाईँको स्केलेटर डाउन गर्न सक्नु भएन, भ्याउनु भएन, ब्रेक हान्न भ्याउनु भएन, मान्छेलाई तर्काउने पहिलो कुरा हुन्छ स्पिडमै चाहिँ तपाईँको, तपाईँ झ्याप्पै रोक्ने कुरा त भएन, एउटा गतिशील चाहिँ तपाईँको गाडीलाई झ्याप्पै चाहिँ तपाईँको जादुको छडी जस्तो एकै ठाउँ रोक्न त सकिन्न। हजुर, उहाँले तर्काउने प्रयास गर्नुभयो तर भ्याउनु भएन, नभ्याएपछि नि ल्यान्ड क्रुजर चाहिँ साइडमा पल्टियो, बल्ड्याङ खेल्यो, बल्ड्याङ खेलेको अवस्था त होइन होला, अलिकति डिसब्यालेन्स भएर गाडी भयो, गएर बल्ड्याङ त नभनौ, अब चाहिँ तपाईँको साइडका चाहिँ तपाईँको त्यो पोलहरूलाई हान्दै अनि चाहिँ तपाईँको त्यो भर्याङहरूलाई पनि हान्दै अनियन्त्रित भयो, अनियन्त्रित रूपमा चाहिँ गएर चाहिँ ठोकियो, थुरियो। अब म उहाँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि, यो जानेर गरिने कुरा होइन, हजुर, अब पीडितसँग बसेर चाहिँ तपाईँको नजिक रहेर चाहिँ हामीले कुन ठाउँमा चाहिँ मिलन बिन्दु हुन सक्छ, उहाँहरूको क्षति होइन, उहाँले पनि जानेर त होइन, तर पनि चाहिँ तपाईँको अब भविष्य त त्यहाँ धेरै मान्छेको चाहिँ तपाईँको अन्धकार हुने भयो, त्यो कुरालाई चाहिँ अब झाँक्रीजीले चाहिँ यसो गर्छु भनेर प्रष्ट भनिदिनु भयो भने त्यो चाहिँ भोलिको लागि पनि राम्रो हुन्छ। अब यहाँ चाहिँ तपाईँको मुद्दा मामिला गर्ने, कसैलाई चाहिँ तपाईँको थुनेर चाहिँ चढाउने भन्दा पनि, अब घटना भइगयो, घटना हुनुहुन्न थियो, घटना भइसके पछाडि चाहिँ अब केही न केही विन विनको सिचुएसनमा, लेनदेनको सिचुएसनमा जाउँ। अब मलाई पनि त रिस उठेको छ नि, रिसिएर के गर्नु, मिल्ने मिलाउने तर्फ जानु मिल्ने पर्यो अहिलेको मिलाउने अवस्थामा, तर्फ जान गयो भने चाहिँ तपाईँको राम्रो हुन्छ। र चाहिँ तपाईँको यो बेलामा झाँक्रीजीले पनि मन अलिकति फुकाएर उहाँलाई चाहिँ सक्दो सहयोग चाहिँ गर्नुभयो भने अझ राम्रो हुन्छ पीडितहरूको लागि, किनभन्दाखेरि सबै चिज त अब जानेर गरेको होइन, होइन, मानवीय गल्ती भयो, मानवीय त्रुटि रह्यो भने पछाडि चाहिँ अब यो बेलामा चाहिँ तपाईँको दुवै साइड चाहिँ मिलेर जानुपर्ने हुन्छ। र यो कस्तो भन्दाखेरि, जति झगडा गर्यो नि हजुर, यस्ता कुराहरू टुङ्गिँदैन, हो, कसैलाई थुनेर तपाईँको कसैलाई बर्बाद पार्छु भनेर अब के भयो त, फेरि पनि त्यो बालबच्चालाई चाहिँ हेर्न पर्ने, लङ टर्ममा त हेर्न पर्यो नि, हामीलाई आवश्यक त कहाँ पर्छ त, समस्या त जिउका तिउने रहन, समस्या त कसैलाई जिउका जेल तिउ हालेर पर्छ, पनि समस्या समाधान हुने अवस्था भएन, मृत्यु भएकाहरू जीवित भएर आउने अवस्था भएन, परिवारको पीडा कम हुने अवस्था रहन रहन। हो त्यसो भएको हुनाले अब दुवै साइड चाहिँ एक ठाउँमा बसेर एक ठाउँमा आएर चाहिँ तपाईँको ल ठिक छ नि त, अब यो ढङ्गले चाहिँ गरौँ, म पनि चाहिँ तपाईँको अब आउने दिनहरूमा चाहिँ यो ढङ्गले चलाउँदिनँ, मेरो भुल भयो, मेरो मानवीय त्रुटि रह्यो भनेर चाहिँ तपाईँको झाँक्रीजीले भन्नुपर्छ। र झाँक्रीजीले जुन फेसबुक लाइभमा पनि भनिसक्नु भएको छ, उहाँ महानै हुनुहुन्छ, भनेपछि उहाँले आफ्नो महानता देखाउनु भयो, आफूले देखाउनु भएको छ, आत्मसमर्पण त्यति त भयो नि त, गरेर मैले अपराध गरेँ भन्ने बोध गर्नु नै ठुलो आत्मसमर्पण गर्नुभयो। हजुर, र चाहिँ नेपालको कानुनले के भन्छ त, एन कानुनले, म त्यो मान्न तयार छु, पीडितसँग म नजिक रहेर काम गर्छु भनेर भनिसक्नु भयो र चाहिँ तपाईँको आइसक्नु भएको छ, यो त सबभन्दा राम्रो कुरा हो नि। यहाँ त मान्छेले भागेर दुःख दिन्छन्, हो नि, कहाँ जान्छन्, अब प्रहरी पनि खोज्दा खोज्दा हैरानी हुन्छ, प्रहरीले पनि चाहिँ अब भागेको मान्छेलाई चाहिँ खोज्दै जाँदाखेरि चाहिँ लामो समय लाग्न सक्छ, पीडितले चाहिँ तपाईँ राहत पाउँदैन, यतातिर बालबच्चाको चाहिँ तपाईँको जिन्दगी बर्बाद हुने अवस्थाहरू भइरहेको छ, र त्यो भएको छैन, अहिले चाहिँ सबै चिज चाहिँ सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ, एउटा चाहिँ तपाईँको मिल्ने मिल्नेतिर चाहिँ तपाईँको दौडिएको गएको जस्तो मैले देखेँ, भनेपछि यहाँको आशय चाहिँ दुवै पक्षलाई अन्याय हुन भएन भन्ने रह्यो होइन, दुवै पक्षलाई अन्याय हुनु भएन।
उहाँलाई पनि छोडिनु पर्यो, काम गर्न दिनु पर्यो, होइन? अब चाहिँ तपाईँको दुर्घटना भइसके पछाडि ज जसले ज्यान गुमाउनु भयो उहाँका चाहिँ परिवारहरूको चाहिँ लालन पालन गर्ने कुरामा चाहिँ के कति गर्न सकिन्छ गरेर चाहिँ अबका दिनहरूमा चाहिँ राम्रो भएर सबैले चाहिँ अगाडि बढ्नु पर्यो। यही भन्नुहुन्छ। हस् हस् समय दिनुभयो, समर स्मारकलाई धन्यवाद। सर, धन्यवाद।